भारतीय जनता पार्टीको कार्यकारी समितिको बैठक आज सम्पन्न भएको छ। सभामा सांसद राजु विष्ट अनि केन्द्रीय संगठन महामन्त्री मंगल पाण्डे विशेष रूपमा उपस्थित रहेका थिए। सभामा आर्थिक साथै राजनीतिक मांगलाई लिएर कतिपय प्रस्तावना ग्रहण गरिएको जिल्ला अध्यक्ष कल्याण देवान अनि सांसद राजु विष्टले जानकारी दिएका छन्। एउटा त जुन भारतीय जनता पार्टीको संकल्प पत्रमा जुन लेखेका इस्युहरू छन् त्यो विषयमा हामीले प्रस्ताव लियौँ कि जनजाति मर्यादा र साथै स्थायी राजनीतिक समाधानका रूपमा गोर्खा जातिले न्याय पाओस् भन्ने त्यो एउटा विषय थियो। अनि अरू अर्को यो जुन यो पालिको बजेट थियो त्यसमा विभिन्न कुराहरू थिए र पहाडका लागि पनि धेरै त्यसमा खुसीका कुराहरू छन्, त्यो विषय लिएर पनि हामीले एउटा प्रस्ताव लियौँ। विशेष भन्नुपर्दा एउटा राजनीतिक प्रस्ताव र एउटा आर्थिक प्रस्ताव दुईवटा प्रकारका प्रस्ताव लियो, त्यसको कपी पनि तपाईँहरूलाई सबै हामीहरू दिनेछौँ। र भन्नुपर्दाखेरि यो आफैमा एउटा ऐतिहासिक हो। आज जे होस् भारतीय जनता पार्टी आफ्ना खुट्टामा उभिएर आफ्नो साङ्गठनिक एक्टिभिटी पहाडमा गर्दैछ र म त्यही चाहन्छु। हेर्नुहोस्, कुनै पनि पार्टी र कुनै पनि व्यक्तिले सङ्गठन गर्न पाउँछ, चुनाव लड्न पाउँछ, तर त्यो पार्टी या त्यो सङ्गठन गोर्खा हितमा होस्, हाम्रो जातिका हितमा होस् र हाम्रो क्षेत्रको हितमा होस्। र अहिलेसम्म हेर्नु पर्दाखेरि त्यस्ता विभिन्न पार्टीहरू जन्मे, कुनै चल्दै पनि छन्, कुनै बन्द भएर पनि गए, र गोर्खा जातिले न्याय पाउने भन्ने चाहिँ पाएन। र मलाई विश्वास छ भारतीय जनता पार्टी यही टिम हुनेछ, गोर्खा जातिले जसको तर्फबाट न्याय पाउनेमा एउटा ठुलो योगदान यस टिमको पनि हुन्छ। र साथै म सम्झन चाहन्छु हामीहरूका सबै एलायन्सका साथीहरू पनि जसले भारतीय जनता पार्टीलाई पुरा विश्वास गरेर अहिलेसम्म साथ दिएका छन् र भविष्य उज्जवल छ, म त्यही भन्न चाहन्छु। दुःख त मलाई लाग्छ किन भन्दा मेरो आफ्ना मान्छे हुन्, सो म नेगेटिभ सोच्दिनँ। एउटा कुरो याद राख्नुहोस्, हुने दिनमा है 370 रातारात पनि भयो है, तर त्यसका लागि कैयौँ सालदेखि काम चलिरहेको थियो ब्याकग्राउन्डमा, सामने हामीले कहिले पनि देखिनौँ है। एक दिन राति हामीले थाहा पायौँ, अर्का दिन त बिल आयो, पास भयो, त हालौँ, मागेका पनि थिएनन्, नमाग्नेले अझै ठुलो पायो। सो त्यसरी नै हामीहरूको पनि हुन्छ, किनभने हामीहरूका समाधान हुँदाखेरि हामीहरू खुसी हुन्छौँ, रुने या बेसी छन्। सो त्यो कुरालाई पनि ध्यानमा राखेर हुन्छ। तपाईँ निश्चिन्त बस्नुहोस्, मतलब जुन कन्फिडेन्सले म कुरा गर्छु, काहीँ न काहीँ त्यो ऊर्जा मैले पनि त पाइरहेको छु होला नि त। सो त्यो ऊर्जा मैले केन्द्र सरकारबाट पाएको छु, प्राइम मिनिस्टरबाट पाएको छु, एचएमबाट मैले पाएको छु। र म भन्ने गर्छु नि, हेर्नुहोस्, मेरो एउटा के छ भने बानी, म कहिले पनि बोल्दाखेरि मनदेखि बोल्छु, मुखदेखि बोल्दिनँ। सो मनदेखि बोलेको कुरा झुटो हुँदैन र राजनीतिमा म झुट पनि बोल्न चाहदिनँ। आज जे होस् गोर्खा जातिलाई केही पर्दा म एनी टाइम एपोइन्टमेन्ट नलिएर पनि एचएमलाई भेट्न सक्छु, पिएमलाई फोन गर्न सक्छु, अरू मन्त्रीहरूसम्म पुग्न सक्छु। यो पनि हामीहरूका जातिको लागि ठुलो एचिभमेन्ट हो, मेरो एचिभमेन्ट होइन, यी सबै यो समय र मैले जति पनि ख्याति पाएको छु यो मेरा जातिका लागि हो भन्ने म ठान्छु। र हेर्नुहोस्, खालि दार्जिलिङ कालिम्पोङ मेरो मात्रै होइन या तराई डुवर्स, हामीहरू सबैको हो। धेरै स्टेक होल्डरहरू छन् या राजनीतिक दलहरू पनि छन्, धेरै सङ्घ संस्था पनि छन्, बुद्धिजीवीहरू पनि छन्, बुद्धिमान व्यक्तिहरू पनि छन्। र यो दार्जिलिङले मात्रै न्याय पाउने होइन, 1.5 करोड गोर्खाले पनि न्याय पाउने हो। म तपाईँलाई यति भन्छु, जुन तपाईँले एउटा समाधान भन्नुभयो त्यस्ता 7 वटा समाधान छ मैले यसै हेर्नु पर्दाखेरि कुरा गर्दा, तर सबै समाधानहरूमा राम्रो र स्थायी समाधान के हो भन्ने खालि राजु विष्ट या एउटा सांसदले मात्रै होइन, म चाहन्छु एउटा ठुलो वर्गले त्यो चुन्ने मौका पाओस्। र अघि मैले जुन भने तपाईँलाई, आउँदो दिनमा जुन स्थायी समाधानलाई लिएर जुन घोषणा हुन्छ या एक प्रक्रिया एक स्टेप हामीहरू अगाडि बढ्छौँ नि, त्यतिखेर धेरै यस्ता वर्गहरूले, सङ्घ संस्थाहरूले, पोलिटिकल लिडर्सहरूले, पोलिटिकल पार्टीहरूले, बुद्धिजीवीहरूले आफ्नो कुरा राख्ने मञ्च र त्यो ठाउँ उहाँहरूले पाउनुहुनेछ। सबैको कुरा भएर अल्टिमेटली लङ टर्म हेरेन हामीहरूले, किन भन्दा बार बार पाउँदैनौँ। यो सरकार फेरि यस्तो सरकार, एकखेप जे दियो दियो, फेरि ब्याक गर्दैन। त्यसो गर्दाखेरि हामीहरूले पाउने चाहिँ अल्टिमेट हो यो, यसका बादमा केही पनि पाइँदैन भनेर हामीहरूले माग राख्नुपर्छ। त्यो हामीहरूले समय
सरकारबाट जुन नेक्स्ट स्टेप हुन्छ त्यसमा पाउने छु र म अहिले नै सिक्स सेड्युल गतिलो हो होइन भन्ने बयान दिएर कुनै ब्रेकिङ न्यूज या हेडलाइन दिन चाहदिन। त्यतिखेर केही पाउँदै थियौँ भने त्यतिखेर परिस्थितिको अनुसार थाप्न उचित थियो थिएन त्यतिखेरका नेतृत्वहरूले तय गरून्। तर मलाई यति छा छ म सिक्स सेड्युलका बारेमा पनि भन्न सक्छु तर अहिले म त्यसको विवरण गर्न चाहदिन। उनीहरूले मागेको कारण पनि त्यसमा धेरै छ है त्यसमा हामीहरूका लागि के उचित होला नहोला त्यो भविष्यले तय गर्छ त्यतिखेर कुरा स्पष्ट राखौँला। आज कसरी विश्वास गरौँ नगरौँ भनेर है तपाईँ एउटा कुरो याद राख्नुहोस् हामीहरूले भनेको डिमान्ड भनेको म बारम्बार भन्न खोज्छु त्यस्तो सजिलो कुनै विकास डेभलपमेन्टका लागि कुनै मतलब ट्रेन मागेको होइन कुनै हामीहरूले के अरे स्टेसन मागेको होइन अरू कुनै पानीका लागि बजेट मागेको होइन। सो हामीहरूको डिमान्ड भनेको चाहे गोर्खाल्यान्ड होस् चाहे जनजाति होस् यस्ता मुद्दाहरू हुन् जसमा धेरै समय र प्रक्रिया लाग्छ है। अहिले सुबुन 2019 सुबुन त न प्रक्रिया सुरु भएको थियो न त्यसमा काम भएको थियो न काहीँ न काहीँ केन्द्र सरकारमा पनि सबै कन्भिन्स थिए भारतीय जनता पार्टी कन्भिन्स थियो सङ्कल्प पत्रमा राख्यो तर आज भारत सरकार पनि कन्भिन्स भएर त्यो कुरा अघि बढ्दैछ भने अब पनि विश्वास नगर्नु भन्ने त त्यसमा केही पनि म बाटो देख्दिनँ। र यति म तपाईँलाई मैले दुई चारवटा मञ्चमा पनि यो कुरा घोषणा गरिसकिरहेछु गृहमन्त्रीले स्वयं जनजाति तिमीहरूको 2024 अगाडि म गरिदिन्छु भनेपछि अरू सबै कुरो पूर्ण विराम भएर आफै गइहाल्छ। अर्को स्थायी राजनीतिक समाधान यतिकै सेलाएर जान म दिन्न है स्थायी राजनीतिक समाधानका लागि पनि अगाडि बाटो बढ्नेछ ज नेक्स्ट मतलब लास्ट इयर जुन वार्ता भयो र अब जुन अर्को वार्ता या जुन घोषणा हुँदैछ त्यसले पनि काहीँ न काहीँ एउटा बाटो स्पष्ट जनतालाई पार्छ। अहिले अलिकति अन्यलतमा छौँ कोही न जनजाति भन्दैछन् तर यो स्थायी राजनीति समाधान या गोर्खाल्यान्ड अलग राज्यको मान सेलाएर जान्छ कि भन्ने काहीँ न काहीँ एउटा डर हाम्रै कार्यकर्तामाझ पनि छ र हाम्रै नेतृत्वमाझ पनि छ र काहीँ न काहीँ जनतामा पनि त्यो कुरा छ। तर विश्वास राख्नुहोस् हेर्नुहोस् म बारम्बार के भन्छु मैले यहाँ आएर कुनै राजनीति रोटी सेक्नु छैन राजनीति गर्नु मेरो कुनै मजबुरी होइन मेरा आफ्ना जनता हुन् मेरा खुन यहाँ बस्छन् मलाई दार्जिलिङ राम्रो बनाउँछ मेरा जातिको भविष्य सुनौलो बनाउनु छ मेरा युवा पिँढी साथीहरूलाई उहाँहरूको भविष्य सुनिश्चित गर्नु छ र मलाई लाग्छ एउटा मौका हामीहरूले पाएका छौँ। आज केन्द्र सरकार पनि छ यहाँ हामीहरूका सबै पार्टीका नेतृत्वहरू पनि छन् विधायक पनि छन् सांसद पनि छन् यस्तो मौका बार बार भारतीय जनताले पाउँदैन हामीले पाउँदैनौँ र हामीहरूको प्रेसर स्टेटमा पनि पुरा छ केन्द्र सरकारमा पनि छ तर यी सबै इस्युजमा अलिकति समय लाग्छ। त्यही हो जनजाति 24 अगाडि हुन्छ स्थायी राजनीतिक समाधानका लागि मार्ग प्रशस्त भएर स्पष्ट रूपमा एउटा हामीहरूले उतो एउटा बाटो पनि त्यसबारेमा देख्नेछौँ। म जनतालाई त्यही भन्न चाहन्छु यत्रो साल हामीहरूले पर्ख्यौँ है अलिकति पर्खिँदा केही पनि बित्दैन अल्टिमेटली हुन्छ भने पर्खिनका लागि हामीहरू तयार छौँ अगर समाधान हुने सही रास्तामा हामीहरू छौँ भने अझै पैदल हिँड्नुपर्छ भने पनि हामीहरू हिँड्छौँ तर अल्टिमेटली टुङ्गामा पुग्नु हामीहरू परो र त्यो नाउँमा के छ भने टुरिस्ट डेस्टिनेसनलाई लिएर 50 ठाउँलाई इन्टरनेसनल टुरिस्ट डेस्टिनेसन विकसित गर्ने सो 50 हिन्दुस्तानमा ठाउँ डेभलप गर्ने इन्टरनेसनल लेभलको भन्दा अटोमेटिकली दार्जिलिङ छोडिँदैन त्यसमा। सो त्यसो गर्दाखेरि दार्जिलिङले धेरै कुराहरू रोडदेखि लिएर ट्रेनदेखि लिएर एयरपोर्टदेखि लिएर 5-star होटलदेखि लिएर अरू इन्फ्रास्ट्रक्चरहरू सबै त्यसमा समावेश भएर आउनेछ इन्टरनेसनल टुरिस्ट पनि त्यसमा आउँछन् अरू धेरै सुविधाहरू लाइक अल्टिमेटली यसले के हुन्छ भने ठाउँ राम्रो हुन्छ एउटा सस्टेनेबल डेभलपमेन्ट मोडलमा काम हुन्छ लङ टर्म 100 ध्यानमा राखेर काम हुन्छ ध्यानमा राखेर डेभलपमेन्ट हुन्छ र सबैभन्दा बढी त्यसको एडभान्टेज हामीहरूका युवा पिँढी जो आज बेरोजगार छन् बेकारीमा घुमिरहेका छन् गलत रास्तामा जाँदैछन् उहाँहरूले काम पाउँछन् यो एउटा ठुलो मतलब बदलाव परिवर्तन हुनेछ। त्यसका साथै किनभन्दा यो बोर्डर टोटल डिस्ट्रिक्ट बोर्डरले घेरेको डिस्ट्रिक्ट हुनाले गर्दा एकपट्टि तपाईँलाई थाहा छ नजिकै चाइना भुटान तपाईँको नेपाल र बङ्गलादेशदेखि लागेको ठाउँ र यस ठाउँमा
बोर्डर एरियालाई टुरिस्ट डेस्टिनेसनका रूपमा डेभलपमेन्ट गर्ने जुन अडान भारतको सरकारले लिएको छ त्यसले पनि यस ठाउँलाई ठुलो मद्दत पुर्याउनेछ। 5 किलो चामल 1 साल सुबुन अझै हामीले फ्री पाउनेछौँ र लगायत अरू इन्फ्रास्ट्रक्चर 10 लाख करोडको क्यापिटल इन्फ्रास्ट्रक्चर बाई सरकार ओन्ली मतलब केन्द्र सरकारले मात्रै 10 लाख करोडभन्दा बढी इन्फ्रास्ट्रक्चरमा खर्च गर्नेछ। अहिले तपाईँलाई थाहा भएकै कुरा हो आज 40-50 हजार करोडको इन्फ्रास्ट्रक्चरको काम त खालि दार्जिलिङ क्षेत्रमा मात्रै हुँदैछ। अब त म भट्याउन चाहँदिनँ के हुँदैछ किनभने धेरै खेप मैले भट्याइसकेँ। आवास योजनाको पनि बजेट 66% बजेट बिई भर्सेस बिईमा 66% त्यसमा बढत भएको छ। पिएम ग्राम सडक योजनाको पनि अझै बजेट त्यसमा बढाइदिएको छ र त्यस्ता विभिन्न अरू इस्युजहरू छन्। डिटेलमा तपाईँले त्यो प्रस्ताव जुन हामीले पारित गरेका छौँ तपाईँले पाउनुहुनेछ। भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिको एउटा कार्यकारिणी बैठक जहाँनिर राष्ट्रिय समिति अनि राज्य समिति का प्रतिनिधित्व विशेष गरेर हाम्रा बङ्गाल प्रभारी श्री मङ्गल पाण्डेजी अनि हाम्रा माननीय सांसद राजु विष्टजीको उपस्थितिमा सम्पूर्ण दार्जिलिङका कार्यकारिणी सदस्यहरूलाई लिएर आज जुन बैठक भयो अनि यो बैठकमा विशेष गरेर पश्चिम बङ्गाल सरकारको दुर्नीति अनि पहाडका सत्तासीन पार्टीहरूको सत्तासीन नेताहरूको जुन प्रकारको एउटा नीति छ र जनता र गोर्खाहरूप्रति जुन प्रकारको एउटा गद्दारी एउटा दलालीले जुन प्रकारले हामी शोषित भइरहेछौँ पहाड तराई डुवर्स सँगसँगै कमान बस्तीकाहरू जति पनि हामी जनताहरू आज शोषित छन् ती शोषित जनताहरूको राजनैतिक पक्ष अनि आर्थिक पक्षका विशेष विशेष मुद्दाहरू चर्चा गर्न अनि त्यसमाथि ती ती विषयहरूमाथि विभिन्न मुद्दाहरूमाथि प्रस्तावना ग्रहण गर्ने आज कार्यक्रम थियो। यो कार्यक्रममा हामी समस्त जिल्ला समिति अनि भाजपाका मण्डल इकाइका प्रतिनिधिहरू अध्यक्षहरूको समावेश भएको थियो।